कहिले काहीँ अरूलाई यसो छोएको बेलामा झड्का अनुभव भएको छ तपाईँलाई, वा ढोका खोल्दाखेरि डोर नबमा समाउँदाखेरि झड्का भएको, वा गाडीमा चढ्ने बेलामा ह्यान्डलमा समाउने बेलामा पनि झड्का भएको अनुभव भएको छ? यसरी झड्का कसरी उत्पन्न हुन्छ भन्ने कुरा म तपाईँलाई बुझाउँछु। कुनै पनि दुईटा अब्जेक्ट रब हुँदाखेरि, फ्रिक्सन उत्पन्न हुँदाखेरि त्यहाँ चार्ज उत्पन्न हुन्छ, अनि त्यो बिल्डअप भएको चार्ज ट्रान्सफर हुने बेलामा झड्का उत्पन्न हुन्छ। हामी नर्मल्ली हिँड्दाखेरि कार्पेटमा रब हुँदा वा भुइँमा रब हुँदा शरीरमा चार्ज बिल्डअप हुन्छ, वा हामी सामान्य रूपमा शरीर यसरी चलाउँदा पनि हाम्रो स्किन र यो कपडा रब भएर पनि शरीरमा चार्ज बिल्डअप भएर बसेको हुन्छ, खास गरी हाम्रो स्किन ड्राई छ भने। अनि जब हामी अरूलाई छुन्छौँ वा ह्यान्डसेक गर्छौँ त्यो बेलामा हाम्रोमा भएको चार्ज त्यो व्यक्तिमा सर्छ अनि झड्का लाग्छ। डोर नब खोल्दा पनि अझ त्यो मेटलमा अझ बढी कन्डक्ट हुने हुनाले हाम्रो शरीरको चार्ज त्यहाँ ट्रान्सफर हुने बेलामा पनि झड्का अनुभव हुन्छ। यसरी फ्रिक्सन हुन नदिन, चार्ज बिल्डअप हुन नदिन र चार्ज ट्रान्सफर भएर सक हुन नदिनको लागि निम्न कुराहरू गर्न सक्नुहुन्छ। खास गरी जाडो समयमा दिनको 3-4 पटकसम्म लोसन लगाउने, एक्सपोज भएको शरीरमा हातमा अनुहारमा सबिन्छ भने अन्य शरीरको भागमा पनि लोसन लगाइरहने, नुहाएर भ्याउने बित्तिकै पनि तेल वा लोसनहरू लगाउने हातखुट्टामा, कपडा लन्ड्री गर्दाखेरि बेकिङ सोडा राख्ने चलन पनि हुन्छ, त्यसबाहेक पोलिस्टर भएको कपडा कम लगाउनु पर्ने हुन्छ, र जाडो समयमा मिल्छ भने घरमा ह्युमिडिफायर राख्नुपर्ने हुन्छ। यी सबै गर्न झ्याउ लाग्छ वा सुविधा छैन भने लोसन मात्र लगाउँदा पनि हुन्छ।